आदरणीय दर्शकवृन्द नमस्कार रातोपाटीको रिपोर्ट विशेषमा यहाँहरु सम्पूर्णमा स्वागत गर्छु म मनोज नेउपाने दर्शकवृन्द सुशासन जनजीविका र आर्थिक समृद्धिका लागि काम गरेर देखाउने प्रतिबद्धता जनाउँदै तेस्रो पटक प्रधानमन्त्री भएका प्रचण्ड आफ्नै उपाध्यक्ष कृष्णबहादुर महरा प्रकरणले बदनामको खतरामा छन् आजको यो रातोपाटी विशेष भिडियो रिपोर्टमा चम्किएको प्रचण्ड सरकारको शिथिल यात्रा र ओझेलमा पर्दै गएका पछिल्ला चर्चित काण्डहरूका बारेमा हामी चर्चा गर्दैछौँ तेस्रो पटक प्रधानमन्त्री बन्न सफल भएका पुष्पकमल दाहाल प्रचण्डले पहिलो निर्णय गरेका थिए सुशासन सेवा प्रवाह र आर्थिक समृद्धिका लागि सरकार प्रभावकारी ढङ्गले अघि बढ्ने 2079 साल पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएपछि भोलिपल्ट प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा कार्यभार सम्हाल्दै प्रधानमन्त्रीले गरेको पहिलो निर्णय नै यही थियो तीन तहकै निर्वाचनमा सहकार्य गरेका वाम लोकतान्त्रिक गठबन्धनलाई बालुवाटारमा छाडेर एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगेका उनले एकाध घण्टामै नयाँ गठबन्धनका साथ सिंहदरबारको यात्रा तय गरे त्यो यात्रा नेपाली राजनीतिमा प्रचण्डको अर्को रोचक छलाङ नै थियो त्यति बेला उनलाई माओवादी केन्द्रसहित एमाले रासोपा राप्रपा जसपा जनमत नाउफा र केही स्वतन्त्र सांसदले साथ दिएका थिए यसअघि दुईपटक 9-9 महिनाको सरकारको नेतृत्व गरेका उनले सम्झन लायक काम खासै गर्न सकेका थिएनन् विगतको त्यही तितो यथार्थबाट लखेटिएका प्रचण्डले तेस्रो कार्यकाल उपलब्धिपूर्ण र सम्झन लायक काम गर्ने प्रतिबद्धता पनि जनाएका थिए प्रचण्ड त्यति बेला प्रधानमन्त्री भए जति बेला मुलुकको अर्थतन्त्र नाजुक अवस्थामा थियो शान्ति प्रक्रिया निष्कर्षमा पुगेका थिएनन् व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नहुँदा परम्परागत दलहरू र तिनका नेतामाथि जनतामा वितृष्णा फैलिएको थियो दुई ठूला दल काङ्ग्रेस र एमालेलाई पछि पार्दै प्रधानमन्त्री भएका प्रचण्ड नेतृत्वको सरकारमाथि धेरैको आशंका र थोरै आशा जागेको थियो 26 पुसमा पहिलोपटक विश्वासको मत लिँदा काङ्ग्रेससहित विपक्षी दलहरूको समेत विश्वासको मत पाए जुन तत्काल उपस्थित सांसद सदस्यहरूको 99% मत थियो उनका लागि विपक्षीलाई समेत विश्वासमा लिएर काम गर्ने अर्को अवसर थियो यद्यपि सरकारको मुख्य घटक एमाले भने काङ्ग्रेस र माओवादीको सामिप्यतालाई लिएर झस्कियो प्रधानमन्त्री प्रचण्ड पुरानै गठबन्धनमा फर्किए अन्तत 3 महिना नपुग्दै एमाले रासोपा राप्रपा प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरियो विपक्षी काङ्ग्रेस एकीकृत समाजवादी र लोसपाको समर्थनमा चैत 6 दोस्रो पटक विश्वासको मत लिन प्रधानमन्त्री प्रचण्ड सफल भए 99% विश्वासको मत पाएको सरकार 3 महिना नपुग्दै 67%मा झर्यो त्यसै दिनदेखि प्रचण्ड सरकारको दिनगन्ती सुरु भएको राजनीतिक विश्लेषकहरूको टिप्पणी रहेको थियो काङ्ग्रेसको समर्थनमा तत्काल प्रचण्ड सरकार ढल्नबाट जोगिए पनि आशंका जिउका त्यो नै थियो वैशाख 10 भएको उपनिर्वाचनसम्म आइपुग्दा सरकारको कार्यक्षमतामाथि सत्ता गठबन्धन दलहरूले नै प्रश्न उठाउन थाले सरकारबाट बाहिरिए पनि समर्थन कायमै राखेको रासोपाले प्रचण्डमा काम गर्ने हुटुटी भए पनि सुशासन जनजीविका तथा आर्थिक समृद्धिका पक्षमा देखिने गरी काम गर्न नसकेको आरोप लाग्यो कार्यक्षमतामाथि गठबन्धन दलहरूले नै प्रश्न उठाइरहेको अवस्थामा सरकारले बहुचर्चित नक्कली शरणार्थी प्रकरणको फाइल खोल्यो वैशाख 20 उपराष्ट्रपति कार्यालयका बहालवाला सचिव टेकनारायण पाण्डे पक्राउ परे त्यसअघि सोही आरोपमा पूर्व गृहमन्त्री रामबहादुर थापाका प्रमुख राजनीतिक सल्लाहकार डाक्टर इन्द्रजित राई पक्राउ परेका थिए नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहसँग मिलेर मोटो रकम असुल गरेको आरोपमा पाण्डे र राई पक्राउ परे 12 पक्राउ परेका गिरोहका सदस्यहरू केशव दुलाल सानु भण्डारी टेक गुरुङ सागर राई लगायतका बयानका आधारमा भिआइपीहरू भट्टाभट पक्राउ परे सरकार यतिमा मात्र सीमित रहेन यस प्रकरणमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी पूर्व गृहमन्त्री बालकृष्ण खाँड समेत संलग्न भएको आरोपमा प्रहरले पक्राउ गरी अनुसन्धानका लागि हिरासतमा राख्यो यस प्रकरणले प्रचण्ड सरकारको चौतर्फी प्रशंसा हुन थाल्यो जनसमर्थन ह्वात्तै बढ्यो सत्ता गठबन्धन काङ्ग्रेसकै दोस्रो तहका नेताहरूले प्रधानमन्त्री र गृहमन्त्रीलाई भेटेर अगाडि बढ्न तथा खुट्टा नकमाउन ढाडस दिए जनस्तरबाट सरकारलाई समर्थन बढ्दै गर्दा निशानामा काङ्ग्रेस एमालेका नेताहरू पर्न थाले
नागरिकलाई अनागरिक बनाउन सिङ्गो गृह प्रशासन राजनीतिज्ञ तथा तिनका सन्तान समेत संलग्न भएको आरोपमा 33 जना विरुद्ध मुद्दा दायर गर्यो। पक्राउ परेका मध्ये 14 जना अहिले पनि पूर्वपक्षका लागि थुनामा नै छन्। काङ्ग्रेस एमालेका प्रभावशाली नेताहरू नै पक्राउ गरी जेल चलान भएपछि प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठको उचाइ वात्तै बढ्यो। सुशासनको पक्षमा चौतर्फी जनसमर्थन बढ्दै गर्दा हौसिएका प्रचण्ड र श्रेष्ठले ललिता निवास प्रकरणको फाइल खोल्न अनुसन्धान अधिकृतलाई निर्देशन दिए। निर्देशन आए लगत्तै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पूर्व निर्वाचन आयुक्त सुधीर शाहदेखि भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङलाई पक्राउ गर्यो। यसअघि 112 रोपनी क्षेत्रफलको ललिता निवास जग्गा हिनामिनाबारे सिआइबीले अनुसन्धान गरी 400 जनालाई प्रतिवादी बनाएर किर्ते र ठगीमा मुद्दा चलाउन जिल्ला सरकारी वकिलको कार्यालयमा सिफारिस गरेको थियो। तर सरकारी वकिलको कार्यालयले हदम्याद नागेको भन्दै फाइल फिर्ता गरेको थियो। सोही फाइल अगाडि बढाएपछि सरकारले थप समर्थन प्राप्त गर्यो। यद्यपि यी चर्चित काण्डहरूमा दलका उच्च नेताहरू समेत मुछिएपछि संशय कायमै थियो। सरकारले सुशासनको उठान गरे पनि बैठान कसरी हुन्छ भन्नेमा सबैले चासोका साथ हेरेका थिए। चर्चित यी दुई प्रकरण निष्कर्षमा नपुग्दै साउन 4 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको जाँच पास गरेर सिनामङ्गल पुग्न लागेको 60 किलो बढी अवैध सुन प्रहरीले बरामद गर्यो। उक्त सुन हङकङबाट क्याथे प्यासिफिकको उडानबाट त्रिभुवन विमानस्थलमा भित्रिएको थियो। यस घटनाले नेपालको राजनीति पुरै तरङ्गित भयो। विपक्षी एमाले प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग्दै संसद अवरोध जारी राखेको छ। काङ्ग्रेसका नेताहरूले समेत अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा माग्न थाले। सिआइबीले अनुसन्धान प्रक्रिया पुरा नगर्दै एमाले छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न सरकारलाई दबाब दियो। सुन प्रकरणमा सरकार निकै दबावमा रहेकै समयमा भेप अर्थात् इलेक्ट्रिक चुरोट लुकाएर ल्याएको 9 किलो सुन बिक्री वितरणमा पूर्व सभामुख समेत रहेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको संलग्नता रहेको विवरण सार्वजनिक भयो। गत पुस 10 गते फ्लाई दुबईबाट चिनिया नागरिकले 2 सुटकेसमा लुकाएर सुन ल्याएका थिए। सरकारकै सबैभन्दा ठूलो दल काङ्ग्रेस र विपक्षी एमालेका नेताहरूलाई प्रहरीले धमाधम पक्राउ गरी मुद्दा चलाउँदा महरामाथि प्रहरीले सोधपुछ समेत गरेन। त्यस्तै ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराईमाथि अनुसन्धान प्रक्रिया अगाडि बढाउन सर्वोच्च अदालतले आदेश दिएको थियो। तर उनीहरूमाथि सामान्य सोधपुछ मात्र गरी सिआइबीले अनुसन्धान फाइल सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी गर्यो। पक्राउ पुर्जी जारी भएका 4 पूर्व प्रधानमन्त्रीलाई पनि प्रहरीले सामान्य सोधपुछ मात्र गर्यो। सरकारको पछिल्ला यी भूमिकाले सुशासनमा चम्केको सरकार 1 महिना नपुग्दै बदनाम हुन पुग्यो। सरकारको निष्पक्ष अनुसन्धानलाई लिएर चौतर्फी प्रश्न उठ्यो। आफ्नालाई बचाएर विपक्षीमाथि मात्र निशाना बनाएको भन्दै काङ्ग्रेसका नेताहरूले नै प्रधानमन्त्री र गृहमन्त्रीमाथि तीव्र असन्तुष्टि पोखे। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीलाई भेटेर र गृहमन्त्रीलाई आफ्नै निवासमा बोलाएर पूर्वग्राही ढङ्गले अनुसन्धान अगाडि बढाए सरकार ढल्ने चेतावनी दिए। समन्वय नगरी थप अनुसन्धान प्रक्रिया अगाडि नबढाउन उनले दबाव पनि दिए। बालुवाटा स्रोतका अनुसार खाँड पक्राउ गरेकोमा असन्तुष्ट रहेका देउवाले अनुसन्धान कार्यमा संलग्न रहेका अधिकृतहरूलाई सर्वा गर्न प्रधानमन्त्री र गृहमन्त्रीलाई दबाव दिएका थिए। दबावका बीच सरकारले अनुसन्धानमा खटिएका अधिकृतहरूको सर्वा गरेपछि निष्पक्ष छानबिन हुनेमा धेरैको आशंका बढेको छ। मुख्य दलको मिलेमतोमा भ्रष्टाचारका मुद्दा नै डिसमिस हुने विश्लेषकहरूले नै आशंका गरेका छन्। भ्रष्टाचारको फाइल देखाएर माओवादीलाई बचाउने र विपक्षीलाई तर्साउने नीति लिएका प्रचण्डले सरकार नै ढल्ने स्थिति देखिएपछि सत्ता टिकाउन सौदाबाजी गरेको आरोप धेरैको छ। यस विषयमा वरिष्ठ अधिवक्ता एवं संविधानविद डाक्टर भीमार्जुन आचार्यले सुशासनको पक्षमा सुरुमा सरकारले जसरी उत्साह देखाएको थियो पछिल्लो घटनाक्रमले निष्पक्षतामाथि गम्भीर प्रश्न उठेको बताए। कानुन र विधिको शासनमा कार्यालय सहयोगीदेखि प्रधानमन्त्री समेत समान मानिने भन्दै उनले अनुसन्धान प्रक्रिया शङ्काको घेरामा रहेको टिप्पणी गरे। सरकारी वकिल मार्फत आरोपपत्र अदालतमा दर्ता भइसकेपछि ती प्रतिवादी कायम भएमा कि त नयाँ अनुसन्धान गरेर नयाँ प्रतिवादी कायम गर्नुपर्ने कि त सर्वोच्चमा गएर नाम नै तोकेर आदेश ल्याउन सके मुद्दा अगाडि बढ्न सक्ने डाक्टर भीमार्जुनको तर्क छ। सुशासनमा सरकारको उठान ठिक भए पनि बैठान ठिक नभएको पूर्व प्रशासक विमल कोइरालाको बुझाइ छ। नेपालमा चर्चित काण्डमा नेताहरूलाई उन्मुक्ति दिएर प्रशासकहरूलाई फसाउने गरेको प्रति उनको असन्तुष्टि छ। कोइरालाले सरकारको कारवाहीमा शिथिलता देखिनुमा निष्पक्ष अनुसन्धान नहुनु प्रमुख कारण रहेको जिकिर पनि गरे। कारवाही मोडिने सम्भावना देखिएको भन्दै उनले हस्तक्षेप र दबावका कारण वर्तमान सरकार झनै बदनाम हुने टिप्पणी पनि गरे।
कामको जसले नै प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री श्रेष्ठबीच प्रतिस्पर्धा चलिरहेका अवस्थामा महरा काण्डले अहिले उनीहरू अप्ठ्यारोमा परेको क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता सिपी गजुरेलकै आरोप छ। सुशासनका लागि नभई सरकारले विपक्षीलाई तर्साउन भ्रष्टाचारको फाल खोलेको उनको जिकिर छ। गजुरेल भन्छन्, पहिला सुशासनका नाममा विपक्षीलाई तर्साउने र सत्ता लम्ब्याउने प्रचण्डजीको रणनीति थियो। नौ किलो सुनकाण्डले महरा अप्ठ्यारोमा परे। महरा काण्डले सरकार नै ढल्ने स्थिति देखिएपछि सत्ता जोगाउन उनी सौदाबाजीमा लागे। यसरी सुशासन, जनजीविका र आर्थिक समृद्धिका लागि आफूले काम गरेर देखाउने प्रतिबद्धता जनाउँदै तेस्रो पटक प्रधानमन्त्री भएका प्रचण्ड अन्तत महरा प्रकरणले बदनाम हुने खतरामा छन्। प्रधानमन्त्री भएपछि भ्रष्टाचारमा जोसुकै भए पनि बाँकी नछाड्ने दावी गरेका उनले सत्ता सौदाबाजीमा टुङ्ग्याउँछन् वा थप फाइल खोलेर अनुसन्धान कार्यलाई निष्कर्षमा पुर्याउँछन् भन्नेमा आम नागरिकले निकै चासोका साथ हेरेका छन्। हस्त दर्शकबिन, रातोपाटीका लागि गणेश पाण्डेको यो विशेष रिपोर्टसहित बिदाइन्छु। हस्त नमस्कार।